अफगानिस्तानी तालिबानी झैँ नेपालमा पनि तालिबानी कमान्डरको जन्म त भइसकेको छ। तर अब नेपालमा पनि नेपाली तालिबानी लडाकुहरू जन्मेर उदाउनु र राष्ट्रघाती लाल गद्दारहरूलाई थला पर्ने गरी सुताउनु मात्र बाँकी रहेको छ। केही दिनदेखि सामाजिक सञ्जाल फेसबुकका भित्ताहरू, युट्युब र टिभीका स्क्रिन र पर्दाहरू अफगानी तालिबानीहरूले अफगानिस्तानको सत्ता कब्जा गरेपछि तालिबानीहरूको पक्ष र विपक्षमा बहस सँगसँगै एक थरीले भन्ने गरेका छन् अब अफगानिस्तानमा द्रुत गतिले विकास हुन्छ भने अर्को थरीले तालिबानीहरूले हतियार बोकेका कारण आतङ्ककारीको बिल्ला भिराउनीहरूको पनि कमी छैन। तालिबानी लडाकुहरूको पक्ष र विपक्षमा जसले जे जस्तो तर्क वितर्क आरोप प्रत्यारोप लगाए पनि असलियतमा तालिबानी लडाकु को हुन् र कहाँबाट कसरी त्यो समूहको विशाल सङ्गठनको जन्म हुँदै 20 वर्षसम्म युद्धमा होमिएर आज अफगानी सत्ता कब्जा गर्न सफल भयो भन्ने कुरा जान्न र बुझ्न जरुरी रहेको छ। जसले जसरी तालिबानी लडाकुहरूले हतियार बोकेकै आधारमा आतङ्ककारीको बिल्ला भिराउने हो भने हतियार बोक्ने तालिबानी लडाकुहरू आतङ्ककारीकी राज्यको ठुलो धन राशि हतियार उत्पादन गर्नमा खर्च गर्ने अमेरिका, उत्तर कोरिया, रसिया, चीन, बेलायत, फ्रान्स, भारत आदि हतियार उत्पादन गर्ने राष्ट्रहरू आतङ्ककारी भन्नुहोस्। हतियार बोक्यो भन्दैमा कुनै पनि समूह र सङ्गठन र अभियान आतङ्ककारी रहँदैन। यो पनि ध्रुव सत्य हो कि नचाहँदा नचाहँदै पनि राष्ट्रभित्रका भ्रष्टाचारी, दलाली, राष्ट्रघाती, जनघाती, मातृभूमिका बलात्कारीहरूलाई सही ठाउँ र ठेगाना लगाउने र विदेशीले हैकम चलाएर राष्ट्रको अस्तित्व नै समाप्त हुनबाट राष्ट्र जोगाउनको लागि पनि हतियार उठाउनुपर्ने बाध्यतावशको परिस्थिति सिर्जना हुन्छ, जुन परिस्थिति अफगानी तालिबानी लडाकुहरूका लागि खडा भयो र नचाहँदा नचाहँदै पनि अफगानी तालिबानी लडाकुहरूको जन्म भयो। परिस्थिति बसकै कारणले गर्दा तालिबानी लडाकुहरू हतियार उठाउन बाध्य भए। अफगानिस्तानी भाषामा तालिबानीको शाब्दिक अर्थ हो विद्यार्थी सङ्गठन। आज अफगानी सत्ता कब्जा गर्ने र अमेरिकी सैनिकहरूलाई उनीहरू बस्ने क्याम्पभित्रै हात हतियार र गोला बारुद यत्र तत्र छरपष्ट पारेर सैनिक जहाज चढ्न हतार गर्न बाध्य बनाउने तालिबानी लडाकुहरू एउटा सानो समूहमा गैर सरकारी सङ्गठनबाट उदाउँदै अफगानी शासकहरूले गरेको भ्रष्टाचार, बेथिति, विसङ्गति, राष्ट्रघात र जनघातका विरुद्ध बुलन्द आवाज उठाउँदै सडक तताउने युवाहरूको समूह थियो। जुन समूहले भ्रष्टाचारका विरुद्ध, राष्ट्रघात र जनघातका विरुद्ध बुलन्द आवाज उठाएकै कारण जनताको माझमा निकै लोकप्रिय बन्न सफल पनि भयो र सत्तामा पुग्न पनि सफल भयो। तर केही देशी विदेशीको षड्यन्त्रका कारणले गर्दा सत्ताबाट हट्नु पर्यो र 20 वर्षसम्म युद्धमा खट्नु पर्यो। तालिबानी लडाकुहरू आतङ्कवादी नभई राष्ट्रवादी भएकै कारण आज 20 वर्षपछि पुनः अमेरिकी प्यादा अफगानी सत्ताका नाइके अशरफ घानीको सत्ता कब्जा गरेर पुनः सत्तामा पुग्न तालिबानी लडाकुहरू सफल भएका छन्। अब प्रसङ्ग बदल्ने अनुमति चाहन्छु। जसरी अफगानी युवा विद्यार्थीहरूले भ्रष्टाचार, अन्याय, अत्याचार, राष्ट्रघात र जनघातका विरुद्ध सशक्त र बुलन्द आवाज उठाएर अफगानी जनताका बीच लोकप्रिय बन्न सफल भएर आफूहरूलाई तालिबानी लडाकु भन्न सफल भए र अमेरिकी साम्राज्यवादीका प्यादा अशरफ घानीको सत्ता कब्जा गर्न सफल भए, त्यसै गरी नेपालमा पनि नेपाली तालिबानी कमान्डरको जन्म त भइसकेको छ, जसको नाम हो ज्ञानेन्द्र शाही, जसको सङ्गठनको नाम हो हाम्रो नेपाल हामी नेपाली अभियान। यो पङ्क्तिकारलाई राम्रोसँग थाहा छ कि नेपाली तालिबानी कमान्डर ज्ञानेन्द्र शाहीले नेपालका भ्रष्ट दलाल, तस्कर, राष्ट्रघाती, जनघाती, मातृभूमिका बलात्कारीहरूको असलियत र हैसियत सडकमा यत्र तत्र र छरपष्ट नपार्दासम्म वाइट बडीका दलालहरू, एनसेलका दलालहरू, नागरिकता मतियारहरू, राजस्व छलीका नाइकेहरू, एमसिसीका राष्ट्रघातीहरू को हुन् र कहाँ बस्छन् र के गर्छन्, के खान्छन्, कुन राजनीतिक पार्टीमा छन् र कतिमा बिकेका छन् र कतिको बिक्न सक्छन् भन्ने कुराको कुनै छनक भनकसम्म पनि थिएन। जब नेपाली तालिबानी कमान्डर ज्ञानेन्द्र शाहीलाई पटक पटक गरी ठाउँ ठाउँमा ज्यानै लिनेसम्मको आक्रमणको सामना गर्दै नेपालका भ्रष्ट तस्कर, दलाल, राष्ट्रघाती र जनघाती अपराधीहरूको भण्डाफोर गर्न सफल भए, जसले गर्दा कुनै समय तालिबानी लडाकुहरू औँलामा गन्न सकिने अवस्थामा भए झैँ ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियानबाट निष्कासन पनि भए। हिजो ज्ञानेन्द्र शाहीले नेतृत्व गरेको हाम्रो नेपाल हामी नेपाली अभियानका समर्थकहरू औँलामा गन्न सकिने अवस्थामा थिए।
तर आज हेर्दा हेर्दै 77वटै जिल्लामा हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ताहरूको ठुलो उपस्थिति देखिन्छ। एकपटक निधार खुम्चाएर भन्नुपर्दा राष्ट्रघाती एमसिसीका विरुद्धमा देशैभरि हस्ताक्षरको अभियान सञ्चालन गरेर नेपालको मानव अधिकारवादी संस्थालाई करोडौँको हाराहारीमा हस्ताक्षर बुझाउने नेपाली तालिबानी कमान्डर ज्ञानेन्द्र शाही नै हुन्। त्यसैले नेपालमा नेपाली तालिबानी कमान्डरको जन्म त भइसकेको छ। अब नेपालमा तालिबानी लडाकुहरू जन्मेर उदाउनी र राष्ट्रघाती जनघाती प्रचक्री विदेशीका दलालहरूलाई थला पर्ने गरी सुताउने साहस शौर्य र हिम्मतका साथ नेपाली तालिबानी लडाकुहरूको जन्म र उदय होस् भन्ने यो पङ्क्तिकार आशा भरोसा व्यक्त गर्दछ। अन्त्यमा नेपाली तालिबानी कमान्डर ज्ञानेन्द्र शाहीको सुझबुझ विवेकपूर्ण ढङ्गले नेपाली तालिबानी लडाकुहरू जन्म र उदयमानको सफलता हासिल गरून्, जस्तोसुकै परिस्थितिको सामना गर्नु परे पनि सामना गर्ने साहस शौर्य र हिम्मत गरून्, तर राष्ट्रघाती जनघाती दलालहरूका अगाडि घुँडा टेकेर आत्मसमर्पण नगरून्।